अहिले जेएफटी एग्जाममा धेरै स्टुडेन्टहरू फेल भइरहेको तथ्याङ्कमा आएको छ, त्यस्तो सुन्नमा आएको छ। यसको मुख्य कारण भनेको धेरै स्टुडेन्टहरूको चाहिँ अब जेएफटीले तोकेको अङ्क भनेको 250 तपाईँहरूले 200 ल्याउनुपर्छ, अर्थात् 80% तपाईँहरूले ल्याउनुपर्छ। म्याक्सिमम् विद्यार्थीहरूको 180 200 आउने गर्छ, कि त 180 तोकिदिनु पर्थ्यो, त्यो धेरै राम्रो हुन्थ्यो। त्यसैले 180 नतोकेर 200 तोकेकोले एउटा जेएफटीमा धेरै स्टुडेन्टहरू फेल हुनुको कारण भनेको डिक्सटेन्सन ल्याउनुपर्ने भएकोले हो। अब कति त स्टुडेन्टहरूको कारण भनौँ अथवा इन्स्टिच्युटहरूको कारण भनौँ, उहाँहरूले चाहिँ भर्खरै N5 नसकिकनै अथवा पढ्दा पढ्दै एउटा पनि खान्छे आएको छैन, पढ्दा पढ्दै फर्म भर्ने धेरैजना हुन्छन्, जसले गर्दाखेरि जो वर्षौँदेखि महिनौदेखि पढ्नुभएको छ उहाँहरूले फर्म भर्न पाउनुहुन्न, किनभने सीमित सङ्ख्यामा मात्रै जेएफटी एक्जाम दिन पाउँछ। त्यो सीमित सङ्ख्या पुग्ने बित्तिकै जेएफटीको फर्म बन्द हुन्छ, अस्ति पनि त्यही भएको थियो। तपाईँले N5 सकिसक्नु भएको छ, खान्जेहरू पनि राम्रोसँगले आउँछ, लगभग N5 खान्जेहरू आउँछ भने मात्रै तपाईँले जेएफटीको फर्म भर्नुहोस्। हाम्रोबाट पनि 6 एक्जाम दिनुभएको थियो, अनलाइन पढ्ने 6 यो मे र जुनमा 6 एक्जाम दिनुभएकोहरूमध्ये 5 पास हुनुभएको छ, 5 पास हुनुभएको छ। धेरै राम्रो रेट, धेरै राम्रो मार्क्स लिएर तपाईँहरू अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। जोइन हुनको लागि माथि मेरो प्रोफाइलमा व्हाट्सएप नम्बर राखिदिएको छु, तपाईँहरू त्यसमा व्हाट्सएप गर्न सक्नुहुन्छ।